Hello and Namaste from the roof of the world. This is your own channel, MIXTUBERS. अनि हजुर सबैलाई स्वागत छ. Hope you all guys are fit and fine. अनि आज म निस्किसकेँ है फेरि. आज चाहिँ घरबाट इन्ट्रो नबनाइकन निस्केँ हैन. हल्का बिजी भएँ म त्यही भएर. अनि अहिले चाहिँ म टियु कटिसकेँ हैन, बल्खु पुग्न लागेँ. अनि हजुर चाहिँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला है. हेरिरहेको छु अस्तिदेखि हैन. भिडियो त हेरिदिनुहुन्छ है, तर 50%ले मात्र सब्सक्राइब गर्नुभएको छ च्यानल है. 50%ले च्यानलै सब्सक्राइब गर्नुभएको छैन. सो द्याट भिडियो हेरिसकेपछि हैन, च्यानलमा इन्टर भइसकेपछि चाहिँ प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है. हजुरहरूको मायाको धेरै खाँचो छ मलाई हैन. फ्यामिली ग्रो नि गर्नु छ नि त मलाई. अनि म आज चाहिँ हजुरहरूलाई हैन नेपालको सबैभन्दा महँगो ठाउँ लिएर जाँदैछु है. अहिले चाहिँ सबैभन्दा महँगो ठाउँ पेट्रोल पम्प आइपुग्यौँ. अरे यार हेरेर हिँड्नु नि. फुल गर्नु न है, फुल गर्नु न. चाबीले साटिएन. 160 रुपियाँ. A few moments later. वेल हामीले पेट्रोल चाहिँ भर्यौँ है. खासमा निस्किन लागेको भएर चाहिँ पेट्रोल भरेको हैन. हजुरहरूलाई कहाँ पेट्रोल पम्प मात्र घुमाउनु लानु, मैले लानै पर्दैन, हजुरहरू आफै जान सक्नुहुन्छ है. पेट्रोलको रेट पनि 160 पुगिसकेको छ यार. 110 रुपियाँ हुँदा नि हामी महँगो भन्थ्यौँ, अहिले 160 पुग्दा नि महँगो भनेर भर्दैछौँ अझै, केही छैन. वेल अनि आज चाहिँ हामी जाँदैछौँ भक्तपुरमा बिस्केट जात्रा हेर्नलाई. इफ हजुरहरू पुरानै सब्सक्राइबर हुनुहुन्छ, मेरो पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ अनि मेरो भिडियोहरू रेगुलर हेरिराख्नु भएको छ भने यु गाइज नो हिम हैन, मिस्टर रबिन है. उहाँले चाहिँ मलाई आज बिस्केट जात्रा हेर्नुको लागि चाहिँ बोलाउनु भएको थियो. सो द्याट म चाहिँ जाँदैछु बिस्केट जात्रामा र हजुरहरूलाई पनि त्यहाँको हल्का फुल्का भिडियोहरू देखाउने नै छु हैन. अनि जस्ट इन्जोय. अनि केही कमेन्ट छ हैन, मलाई चाहिँ कमेन्ट गर्नु होला हजुरहरूलाई चित्त नबुझेको कुरा है. अनि मलाई चित्त नबुझेको कुरा चाहिँ म हजुरहरूसँग सेयर गर्न चाहेँ हैन. लाइक हामी ट्राभलर हो हैन, मोटो ब्लगरहरू. अनि हाम्रो बाइकमा चाहिँ यु क्यान सी दिस वान हैन, यो हामी मोबाइल होल्डर चाहिँ राख्छौँ है. अब यो मोबाइल होल्डर चाहिँ हाम्रो पठाउ राइडरहरूले पनि युज गर्नुहुन्छ हैन. देन मोबाइल होल्डर राख्ने बित्तिकै चाहिँ पठाउ राइडर हुँदैनौँ है. यो राख्नुमा हाम्रो चाहिँ 2-3वटा कुरा छ क्या. फर्स्ट एज यु नो नामबाट हैन, मोबाइल होल्डर भनिसकेपछि मोबाइल होल्ड गर्नको लागि नै हो हैन. त्यसपछि मोबाइलमा म्याप हेरेर काहीँ नयाँ ठाउँमा जाँदैछौँ भने, कज वी अल्सो डोन्ट नो इच एन्ड एभ्री रुट नि त. सो द्याट रुट हेर्नको लागि पनि हामी युज गर्छौँ मोबाइल हैन. यसमा राखेर पठाउ राइडरले युज गर्ने नि त्यही हो भने. नेक्स्ट हामी गोप्रो युज गर्छौँ हैन. अब गोप्रो हेलमेटमा माउन्ट गरिसकेपछि वी डोन्ट नो द भ्यू, अगाडिको कस्तो हुन्छ के हुन्छ है, एङ्गलहरू मिलिरहेको हुँदैन यताउता. सो द्याट मोबाइलमा चाहिँ हामी क्विक एप भनेर एउटा एप आउँछ हैन गोप्रोको, त्यो चाहिँ हामी इन्स्टल गरेर चाहिँ एङ्गलहरू मिलाउँछौँ है गोप्रोको. सो द्याट त्यो एङ्गल चेक गर्नको लागि पनि वी युज दिस हैन. त्यही भएर चाहिँ यो राख्ने बित्तिकै चाहिँ हामी पठाउ राइडर होइन क्या. लास्टै सोध्नुभयो क्या धेरैजनाले, यार जहाँ जाँदाखेरि पनि हैन सिङ्गल राइड त जानै नहुने, पठाउ राइडर हो भनेर सोधिहाल्ने क्या. इट रियली इरिटेट अस क्या. होइन भन्दा होइन, फर्स्टमा त होइन भन्दा नि त्यति उ चाहिँ लाग्दैन. अब त पठाउ हो कि भनेर सोध्यो कि होइन, उठाउ चाहिँ हो भनिदिनु मन लाग्छ क्या. बट लेट्स नट बी रुड हैन. यतिकै नै हामी बाइकरलाई त सबैले नराम्रो रूपमा हेरिराख्नु भएको छ. सो द्याट त्यस्तो रुड पनि नहौँ है भन्दै अब चाहिँ धेरै हल्ला नगरी बिस्केट जात्रा नै हेरौँ है त.